This is another numerical which is based on work and energy method. The numerical is like this. The 3500 lb automobile shown in figure travels down the 10-degree inclined road at a speed of 20 feet per second. If the driver jams on the brakes, causing his wheels to lock, determine how far, that is S, the tire skids on the road. The coefficient of kinetic friction between the wheels and the road is 0.5. So given is that एउटा अटोमोबाइल जुन भेहिकल छ यो पोजिसनमा के छ भने ड्राइभरले ब्रेक लगाएको छ र व्हीललाई जाम गरिएको छ। अनि त्यस पछाडि पनि इन्क्लाइनले गर्दा के छ भने यो भेहिकल स्किड भइरहेछ र सम डिस्टेन्स आएर यहाँ रोकिन्छ, यहाँ स्टप भइरहेछ। सो हाउ फार डिस्टेन्स एस हामीलाई क्याल्कुलेट गर्नु छ, एस को भ्यालु। सबभन्दा पहिला कुनै पनि न्युमेरिकल सल्भ गर्नुभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा हो हामीले कुन प्रिन्सिपल अप्लाई गरेर सल्भ गर्ने। यहाँ हेर्दाखेरि हामी के देख्छौँ भने यहाँ ब्रेक लगाएको छ र यो व्हील जाम भएको छ, त्यस पछाडि स्किड भएको छ भने यहाँ फ्रिक्सन छ, अगेन्स्ट फ्रिक्सन मुभ भइरहेछ र यहाँ आएर स्टप भएको छ भने फ्रिक्सनल वर्क हुन्छ। र एउटा के छ भने वेटले गर्दा पनि वर्क हुन्छ भने यसमा हामी वर्क इनर्जी प्रिन्सिपल अप्लाई गर्न सक्छौँ। यहाँको काइनेटिक इनर्जी, यहाँको काइनेटिक इनर्जी र यहाँदेखि यहाँसम्म मुभ हुँदाखेरि वर्क डन कति छ त्यो निकालेर हामीले सल्भ गर्न सक्छौँ। एनअदर के छ भने न्युटन ल अफ मोसन नै हामी अप्लाई गर्न सक्छौँ। टोटल फोर्स, टोटल वर्क के हुन्छ भने यो डाइरेक्सनमा हामीले टोटल वर्क डन निकालिदियो भने फोर्स भन्नु, टोटल फोर्स हामी यो डाइरेक्सनमा इन्क्लाइन प्लेनको डाइरेक्सनमा टोटल फोर्स निकाल्यो भने कति फोर्स छ भने सम अफ द फोर्स इन दिस डाइरेक्सन हामी निकालिदियो भने त्यस पछाडि सम अफ द फोर्स यो डाइरेक्सनमा व्हिच इज इक्वल टु मास इन्टु एक्सेलरेसन हुन्छ र त्यहाँबाट एक्सेलरेसन हामी पत्ता लगाउन सक्छौँ। र एक्सेलरेसन हामीले पत्ता लगाइसकेपछि काइनेमेटिक हामी युज गरेर जस्तो v स्क्वायर इक्वल्स u स्क्वायर प्लस 2as गरेर हामी डिस्टेन्स यो s निकाल्न सक्छौँ। सो पहिला हामीले रिकग्नाइज के गर्नुपर्छ भने कुन मेथड युज गर्ने, अनि त्यो हामीले डिफाइन गरिसकेपछि हामी सजिलै कुनै न्युमेरिकललाई सल्भ गर्न सक्छौँ। सो फर्स्ट हामीले लेट अस सल्भ विथ द प्रिन्सिपल अफ वर्क इनर्जी, अप्लाइङ वर्क इनर्जी प्रिन्सिपल। सो वर्क इनर्जी प्रिन्सिपल हामीले के गर्नुपर्ने भने काइनेटिक इनर्जी यहाँको इनिसियल र फाइनल हामीले निकाल्नु पर्ने र त्यस पछाडि यहाँदेखि यहाँसम्म मुभ हुँदाखेरि स्किड हुँदाखेरि कति वर्क डन भएको छ त्यो निकाल्नु पर्ने। र हामीले थाहा छ वर्क डन दुईटाले गर्दा भइरहेछ, एउटा वेटले गर्दा अर्को फ्रिक्सनले गर्दा। सो फर्स्ट हाम्रो वेट गिभन छ, यहाँ 3500 lb दिएको छ र फ्रिक्सनल फोर्स छैन। सो फर्स्ट हाम्रो एम के हुनु पर्यो भने टु फाइन्ड द फ्रिक्सनल फोर्स, किनभने यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सन पनि दिएको छ र हामीलाई थाहा छ फ्रिक्सनल फोर्स इक्वल म्यू इन्टु एन। एन भनेको यो नर्मल रिएक्सन र हामीले यो कुरा पनि थाहा छ, वी नो भेरी वेल दैट नर्मल टु द मुभमेन्ट जुन फोर्स हुन्छ त्यो टोटल 0 हुन्छ। सो हामीले के गर्नुपर्ने भने यो इन्क्लाइन प्लेनको नर्मलमा लाग्ने फोर्स टोटल निकाल्नु र त्यसलाई इक्वेट टु 0 गर्नु, किनभने परपेन्डिकुलर टु पाथ फोर्स के हुन्छ भने 0 हुन्छ। भने हामी यहाँ देख्छौँ एउटा के छ परपेन्डिकुलर टु पाथ एनए छ, अर्को वेट छ। तर यो वेट जुन भर्टिकली डाउनवर्ड छ यसलाई रिजल्भ गर्न सकिन्छ दुईटा कम्पोनेन्टमा, एउटा यो पाथको प्यारलल
अर्को यो पाथको परपेन्डिकुलर दुईटामा रिजल्भ गर्नुहोस् so total force in the direction perpendicular to this path will be sum of the force which is perpendicular to this path this inclined plane must be equal to 0 र त्यो कति हुन्छ भने NA एउटा भइहाल्यो यो अर्को NA अपवर्ड छ र वेटले गर्दा जुन हामी रिजल्भ गर्छौं एउटा parallel to this inclined plane and perpendicular to this inclined plane so perpendicular to this inclined plane is downward तो यो चाहिँ के हुन्छ भने माइनस हुन्छ सो perpendicular to this यो कति हुन्छ भने दिसमस हुन्छ यसले रिजल्भ गर्यो वेटले भने र यो दुईटैको सम इक्वल 0 हुन्छ यहाँबाट हामीले नर्मल रिएक्सन NA निकाल्दियौ र त्यहाँबाट हामी के गर्छौं भने फ्रिक्सनल फोर्स निकाल्छौं F इक्वल टु म्यु K इन्टु NA यहाँबाट हाम्रो फ्रिक्सनल फोर्स आइदियो अब यो फ्रिक्सनल फोर्सले गर्दा भएको वर्क डन र वेटले गर्दा भएको वर्क डन निकाल्नु छ र त्यसपछि हामीले के यहाँको काइनेटिक एनर्जी इनिशियली यो मुभमेन्ट भइरहेछ 20 फिट पर सेकेन्ड भेलोसिटीले स्पिडले सो यहाँको काइनेटिक एनर्जी T1 कति हुन्छ भने हाफ mv² भने यो हाम्रो के यहाँको काइनेटिक एनर्जी हाफ mv² र यहाँको काइनेटिक यहाँ त भेहिकल स्टप हुन्छ भने फाइनल काइनेटिक एनर्जी 0 सो वर्क एनर्जी प्रिन्सिपल के हुन्छ भने यहाँको काइनेटिक एनर्जीलाई T1 मानियो यहाँको T2 र यहाँदेखि यहाँसम्मको वर्क डनलाई U12 मानियो भने दिस इज T1 प्लस सम अफ द फोर्स work done from initial position to final position 1 to 2 which is equal to final kinetic energy so initial kinetic energy half mv² यो यति हुन्छ यो वेट छ यसलाई g ले डिवाइड गर्यो भने मास हुन्छ सो हाफ mv² अनि वर्क डन फ्रम 1 to 2 यहाँदेखि यहाँसम्म यसलाई इनिशियल पोजिसनलाई 1 मान्यो यहाँलाई 2 मान्यो 1 to 2 वर्क डन कति हुन्छ भने एउटा फ्रिक्सनल फोर्सले गर्दा जुन वर्क डन हुन्छ त्यो नेगेटिभ हुन्छ र वेटले गर्दा के हुन्छ भने पोजिटिभ हुन्छ किनभने वेट त डाउनवर्ड नै हो भेहिकल पनि डाउनवर्ड मुभ भइरहेछ भने यतिखेर हामीले वेटलाई डाउनवर्ड लियो भने यो डिस्प्लेसमेन्ट पनि यो भेहिकल को डाउनवर्ड डिस्प्लेसमेन्ट लिनु पर्यो जस्तो यो 3500 LB वेट छ डाउनवर्ड लिइरहेछ भने यसको डिस्प्लेसमेन्ट कति छ भने यहाँदेखि यहाँसम्म भने यो डाउनवर्ड डिस्प्लेसमेन्ट लिनु पर्यो होइन भने अर्को तरिका के हुन्छ भने यस डिस्प्लेसमेन्ट लियो भने यो वेटलाई पनि यो इन्क्लाइन प्लेनसित रिजल्भ गरेको कम्पोनेन्ट लिनु पर्यो अनि कुनै हामी दुईटामा जे एउटा लिदा हुन्छ भने फर्स्ट लेट अस से हामीले के लियो भने 3500 LB ने वेट लियो भने यो डाउनवर्ड छ भने डाउनवर्ड डिस्प्लेसमेन्ट यति हो भने यो कति हुन्छ भने यो ट्रायंगलबाट लियो भने यहाँदेखि यस छ यो थीटा 10 डिग्री छ भने s sin थीटा हुन्छ यो वेटले गर्दा र यो के हुन्छ भने फोर्सकै डाइरेक्सनमा डिस्प्लेसमेन्ट पनि लिएकोले पोजिटिभ हुन्छ त्यो भने फोर्स इन्टु डिस्प्लेसमेन्ट यो पोजिटिभ भइहाल्यो अर्को फ्रिक्सनल फोर्सले गर्दा वर्क डन फ्रिक्सन चाहिँ यो मुभमेन्टको अपोजिट डाइरेक्सनमा फ्रिक्सनल फोर्स लागिरहेछ भने यो के हुन्छ भने नेगेटिभ हुन्छ भने फ्रिक्सनल फोर्स यो इन्टु डिस्प्लेसमेन्ट यहाँदेखि यहाँसम्मको s अनि यसलाई सल्भ गर्यो भने s को भ्यालु 19.5 फिट आइरहेछ र यो हाम्रो आन्सर छ अर्को मैले के भनिरहेको छु भने यसलाई हामीले न्युटन ल अफ मोसन युज गरेर गर्न सक्छौं र न्युटन ल अफ मोसन गर्यो भने सम अफ द फोर्स इन इन्क्लाइन प्लेनको डाइरेक्सनमा कति हुन्छ भने टोटल फोर्स निकाल्ने टोटल फोर्स के छ भने एउटा वेटले गर्दा फोर्स हो अर्को एउटा फ्रिक्सनले गर्दा फोर्स हो वेटले गर्दा फोर्स चाहिँ पोजिटिभ छ
र यो फ्रिक्सन फोर्स मोसनको अपोजिट छ, यो नेगेटिभ छ भने सम अफ द फोर्स इन इन्क्लाइन प्लेन इन द डाइरेक्सन अफ मुभमेन्ट इज दिस मच व्हिच इज इक्वल टु मास इन्टु एक्सेलरेसन। मास यति भइहाल्यो, वेट डिभाइड बाई जी, एक्सेलरेसन ए 10.3 फिट पर सेकेन्ड स्क्वायर आइरहेछ। यहाँ नेगेटिभले के देखाइरहेछ हामीले भने रिटार्डेसन हो। अब हामीले काइनेमेटिक युज गर्यो भने भी स्क्वायर इक्वल्स यु स्क्वायर, यसलाई युलाई भी नट मानिरहेछ, भी नट स्क्वायर प्लस 2 ए नट इन्टु एस माइनस एस नट। एस नट त 0 इनिसियल डिस्प्लेसमेन्ट भने फाइनली हाम्रो डिस्प्लेसमेन्ट यति भएको छ भने एस भइ नै हाल्यो, यो 0 छ, यो एस नै भइहाल्यो। अब सबै भ्यालु पुट गर्यो भने फाइनल भेलोसिटी 0 छ, इनिसियल भेलोसिटी 20 छ, 2 ए को भ्यालु अलरेडी क्यालकुलेट गरिसकेका छौँ अनि एस यहाँबाट एस निकाल्दाखेरि अगेन इट कम सेमै आइरहेछ 19.5 फिट। सो यसरी हामी न्युमेरिकल सल्भ गर्न सक्छौँ। कुनै पनि न्युमेरिकल पहिला आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि कुन मेथड युज गर्ने। अर्को एउटा इम्पोर्टेन्ट न्युमेरिकल छ यो, जुन चाहिँ हामी नेक्स्ट भिडियोमा राख्नेछौँ र नेक्स्ट भिडियो हेर्दाखेरि यो न्युमेरिकल पनि को सल्युसन हेर्न पाइन्छ।